सर्वप्रथम सम्पूर्णलाई टसिदी लेख यो भिडियोमा चाहिँ छोक चढाउँदाखेरि अर्थात् प्रसाद चढाउँदाखेरि पढ्ने पाठ चाहिँ मैले यहाँनिर भिडियोमा चाहिँ ल्याएर आएको छु। हामीलाई चाहिँ अब घरमा पनि यसो औँसी पूर्णे दशमीतिर चाहिँ पूजै नगर्दा पनि प्रसाद चढाउने एउटा बानी हुन्छ। अनि प्रसाद चढाउँदाखेरि चाहिँ अब केही पाठहरू पढेर चाहिँ चढाउन पाए भन्ने एउटा हुन्छ नि त्यो हैन हो। त्यसैले गर्दाखेरि मैले अब छोक विशेष गरेर यो भिडियोमा चाहिँ प्रसाद चढाउने चाहिँ पाठ लिएर आएको छु। अनि प्रसाद चढाउँदाखेरि चाहिँ अब यो प्रसाद चाहिँ जतातताबाटै ल्याएको हुन्छ हामीले। अनि त्यो प्रसादलाई चाहिँ सुरुमा चाहिँ हामीले झिलाप गर्नुपर्ने हुन्छ। अर्थात् हामीले चाहिँ यहाँ पाठ पढ्दै अब यो बुम्बा ठुई छ, ठुईले अब छर्किने, अथवा घरतिर हो भने चाहिँ अनि ठुई पनि हुन्छ भने अब पञ्चामृत पनि बनाउनु पर्यो। हामीले दुध राखेर त्यसमा अब केही चिनी सिनी हालेर है पञ्चामृत बनायो, दुईवटाले नै हामीले छर्किँदै पाठ पढ्ने। त्यस पछाडि चाहिँ हामीले अनि सानो पाठ राखेको छु मैले एउटा, त्यो पाठलाई पढेर चाहिँ माथि आफ्नो छस्याममा चढाउने। अथवा हामी कतै अब तीर्थतिर जाँदाखेरि पनि प्रसादहरू चढाउन मन लाग्छ हामीलाई हो, त्यतिखेर पनि हामीले चाहिँ त्यो पाठ पढेर चाहिँ हामीले त्यसरी चाहिँ चढाउन सक्नुहुन्छ। अनि अब तीर्थतिर जाँदाखेरि त ठुईको बन्दोबस्त नहोला है, पञ्चामृतको बन्दोबस्त नहोला, चोखो पानीले चाहिँ यसो तितेपातीहरू टिप्यो अथवा फुलहरू टिप्यो यसो छर्किँदै हामीले पाठहरू पढेर चाहिँ अनि झिलाप गर्ने, त्यस पछाडि हामीले चढाउने। आउनुहोस् हामीले सुरु गरौँ। यहाँनिर चाहिँ छोक दुई नि भनेर छ नि हैन, यो चाहिँ छोक चढाउने पाठको चाहिँ यो दुई भनेको चाहिँ छोटकारीमा भनेको नि। यो चाहिँ अब छोक चढाउने विशेष गरेर यो चाहिँ अब छोक झिलाप भन्छ नि हामीले हैन, झिलाप गर्ने चाहिँ हो। यहाँदेखि हामीले पढ्दै जाउँ, यो झोलक नगरिकन हामीले पढ्नेछौँ। राम याम खाम ओम आहु चोंजे दयो निशे रुलबेगेन चोंजे चोगदांग रिंगजिन लामादांग den soim kilkur ne yul nyerji yul pao kado damjin chegyon chok dirshik longji chogi chebashi galtul nongba dancik nyam cha shak chinang barchi chigi nyusu dollar faktor shela tinle do barzwe guru deva Lipi Ganachakra Puja ho uchista balingta खाए। यसलाई तीनचोटि दोहोऱ्याउने। अनि यो तालुक्टा छ नि, यो तालुक्टा चाहिँ यो मुनि स्यालख्याक मुनिबाट चाहिँ लागिन्छ। अहिले मैले यहाँनिर टाइप गर्दाखेरि अलिक मिलेन, त्यही भएर मैले यतिकै राखिदिएको छु। राम याम खाम ओम आहु चोंजे दयो निशे रुलबेगेन चोंजे चोगदांग रिंगजिन लामादांग den soim kilkur ne yul nyerji yul pao kado damjin chegyon chok dirshik longji chogi chebashi galtul nongba damji yam cha shak China barchi
chigi nyaso adol langtor jela tinle do parze Guru Devata Gini Ganachakra Puja Uchista Balingada Khaye Ramyam Khaf O Aho Songje Denyo Nishir Bigen Songje Songdang Ringjin Lama Dang Dien Som Kilkor Niyul Nirshi Yul Pao Kado Danjen Chugyo Song Dirshek Longji Togi Chubashi Galtul Nongba Damchik Yamcha Shak China Barchi Chigi Nyusudor Langdor Shela Tinli Dumbar Guru Deva Dagini Ganachakra Puja Utista Balinta Khaye यहाँसम्म 3 चोटी अथवा धेरै चोटी पर्दा पनि भयो भएन पनि एक चोटी पर्दाखेरि पनि फरक भएन अनि छोक छिलाप गर्यो छोक छिलाप गरिसकेर चाहिँ यहाँनिर मैले यो पातलाई राखेको छु छोक बोल्वा भनेको छोक चढाउने भनेको नि माथि अब पहिला भगवानहरूलाई हामीले छोक चढाउँछ नि त्यो बाटो अनि एउटा प्लेटतिर चाहिँ छोक राखेर प्रसाद राखेर त्यहाँनिर चाहिँ अब सबै राखेर चाहिँ अनि उठाएर चाहिँ माथि भगवानलाई अथवा किलखोरमा हामीले अनि छेसामतिर चढाउँदाखेरि पर्ने पाठ चाहिँ यहाँदेखिको चाहिँ म यसरी तान्दिन्छु पहिला लामा इदं चिग्योला गानाचक्रे चिबाबुल गेबर चेला langchangla chongdang tonmo nedom chol भन्यो हामीले माथि चढाइदियो अनि यसको चाहिँ यो चाहिँ एकचोटि पर्दा भइहाल्यो र यसको चाहिँ धानगुनी छ यसो त धानगुनी मिठो धान छ यसको म धानसँग पनि एकचोटि पढ्छु यता ओलामा इदम Chigyola Ganachakra Puja Bolgempar Shela Dachala Chodang Tunmo Nedunjal Lama idam chigyola Ganachakra Puja Bolgempar Shela Dachala Chodang Tunmo Lama idam chigyola Ganachakra Puja Bolgempar Shela Dachala Chodang Tunmo भनेर चाहिँ माथि हामीले प्रसादलाई राखिदिने छेसामतिर राखिदिने है अथवा हामीले कतै तीर्थतिर गएर चाहिँ पढेको छ भने तीर्थमा पनि
छोक उठाएर चाहिँ अनि माथि राखिदिने त्यतिखेर चाहिँ। अनि यहाँनिर यसको अर्थ पनि मैले बताइदिनु पर्यो। अब हुँ भन्ने त हजुरहरूलाई थाहा भइहाल्यो, यो हुँ भन्नेले चाहिँ उत्पन्न हुने भन्ने बुझ्यो है। अनि लामा भनेर भन्दैछ, लामा भनेको गुरु भनेको है। अनि हिदम भनेको इष्टदेव भनेको हि। अनि छेज्योङ भनेको चाहिँ अनि धर्मपालहरूलाई भनेको हि। छेज्योङ सुङमा भन्छ नि हामीले है। लाले लाई भन्ने बुझ्यो है। गुरु इष्टदेव ढाकिनीहरू भन्ने बुझ्यो है। अनि धर्मपालहरूलाई गानाचक्र भनेर भन्दैछ। गानाचक्र भनेको चाहिँ अब हामीले साधारणमा यसरी बुझौँ न, प्रसाद चढाउने पूजा भनेर चाहिँ बुझ्नु पर्यो। यो पूजा चाहिँ अब प्रसाद चढाएर गर्ने पूजा चाहिँ एकदम ठुलो पूजा, हामीले पुण्य सम्भार भन्छ नि है। गानाचक्र अनि चाहिँ प्रसाद चाहिँ छेपा बुल, छेपा पूजन बुलले चाहिँ चढाउँदैछु भन्ने बुझ्यो है। यहाँनिर घेपर सेलास, घेपर भनेको चाहिँ खुसीसँगले, सेला अनि ग्रहण गरेर चाहिँ, लाले चाहिँ भन्ने बुझ्यो, लाई चाहिँ दाक्षक लास, दाक्षक भनेको हामीहरू, दाकले मम भन्ने बुझ्यो, चाकले चाहिँ हरू भन्ने बुझ्यो है। हामीहरूलाई छोकदाङ थुन्मोङ भनेर भन्दैछ। छोक भनेको उत्तम, थुन्मोङ भनेको सामान्य, मुटुप अनि चोल भनेर भन्दैछ नि होइन। आशीर्वाद चाहिँ प्रदान गर्नुहोस् भनेर चाहिँ भनेको यिनीहरूले चाहिँ। अब यो चाहिँ विशेष गरेर छोक चढाउँदाखेरि पढ्ने अनि पाठ भयो है त। अनि माथिको चाहिँ हामीले झिन्लाप गरेको भनेर चाहिँ अब बुझ्नुभयो भने चाहिँ यो चाहिँ झिन्लाप गरेर पढ्ने हो। यति भन्दै म लोपेन टासी बिदा चाहे। हस्त, धन्यवाद।